हेलो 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 नमस्ते सबैलाई नमस्ते नमस्ते आजको क्लासमा हामी डिस्कसन गर्छौं क्लास 12 मा one of the important topic that is volumetric analysis. So volumetric analysis मा आजको क्लास देखि हामी के स्टार्ट गर्छौं भने volumetric analysis च्याप्टर मा हामीले के कुराहरु पढ्छौं के कुराहरु छ यसबाट हामीले एक्जाम मा कति मार्क्स को क्वेशन्सहरु सोध्छ र कसरी एक्जाम मा क्वेशन्सहरु सोध्छ त्यो क्वेशन्स को बारेमा आजको क्लास देखि हामी यसलाई ट्याकल गर्न र यसलाई कसरी बुझिन्छ त्यो कुराको बारेमा आजको क्लास देखि हामी यसलाई स्टार्ट गर्दै छौं र तपाईलाई एकदमै इमिडिएटली भोल्युमेट्रिक एनालाइसिस को भिडियो चाहिएको छ भने म त्यसको डिस्क्रिप्सन मा राख्दिउँला सो डिस्क्रिप्सन मा तपाईले गएर हेर्नु होला यसमा र सकेसम्म भिडियोको लेन्थ एकदमै कम बनाउने वाला छु म यसपाली र जुन टपिकमा तपाईलाई भिडियो चाहिन्छ ट्याक्क त्यो टपिक थम्बनेलमा हेर्नु होला र त्यो टपिक तपाईले आफ्नो हिसाबले पढ्दै जानु होला बुझ्नुभयो नि सो अब तपाईले कसैलाई लेन्दी भिडियो चाहिएको छ भने मैले अलरेडी भनेर राखिसकेको छु त्यो भिडियोहरु गएर हेर्नुस् एकचोटी बुझ्नुभयो नि सो त्यसकारणले गर्दाखेरि तपाईहरु आफ्नो स्टडीलाई इम्प्रुभ गर्नुस् अगाडि बढ्नुस् एक्जाम राम्रो गर्नुस् एक्जाम हामी यसपाली अब बोर्ड एक्जाम दिनेवाला छौं सो त्यसकारणले गर्दाखेरि विचार गर्नुस् यसपाली ओके सो विदाउट वेस्टिङ टाइम हामी आजको टपिकलाई स्टार्ट गर्छौं टपिकमा आजको टपिक आज हामीसँग छ भोल्युमेट्रिक एनालाइसिस सो भोल्युमेट्रिक एनालाइसिसलाई हेर्दै जाऊ के कुराहरु दिएको छ तपाईलाई म बिस्तारै बुझाउँदै जान्छु र यसमा म तपाईलाई सिकाउँदै जान्छु रेडी हुनुहुन्छ र अर्को रिक्वेस्ट तपाईले भोल्युमेट्रिक एनालाइसिस को च्याप्टर आउँदैन तपाईलाई केही पनि तपाईहरुको भोल्युमेट्रिक एनालाइसिस को रिलेटेड केही पनि मटेरियल्सहरु पढ्ने छैन भने तपाईहरु कपी र पेन अगाडि राख्नुस् कपी र पेन अगाडि राखेपछि मसँगै बिस्तारै डिस्कसन गर्दै बुझ्दै अगाडि बढ्नुस् न ठीक छ रेडी हुनुहुन्छ ल म स्टार्ट गरे म स्टार्ट गर्छु यसको बेसिक इन्ट्रोडक्सनबाट यदि तपाईलाई यो च्याप्टर आउँछ फेरि एउटा कुरा भन्दै छु यदि तपाईलाई यो टपिक आउँछ यो भिडियो तपाईलाई आउँछ यो च्याप्टर तपाईलाई क्लियरली आउँछ भने तपाईहरुको लागि यो भिडियो होइन सो त्यसकारणले गर्दाखेरि जसलाई आउँदैन पर्फेक्टली बस्नुस् जसलाई आउँछ तपाईहरु अर्को भिडियोतिर जानुस् जुन टपिक तपाईलाई आउँदैन ओके क्लियर हुन्छ ल म स्टार्ट गरे यसमा स्टार्टिङमा हामीसँग छ दैट इज भोल्युमेट्रिक एनालाइसिस को इन्ट्रोडक्सन छ यसमा सो बेसिकली भोल्युमेट्रिक एनालाइसिस भनेको के हुन्छ भने भोल्युमेट्रिक एनालाइसिस हाम्रो टपिकमै दिएको छ यसमा भोल्युम इमेजिन गर्नुस् भोल्युमेट्रिक एनालाइसिस भनेको क्वान्टिटेटिभ एनालाइसिस हो यसमा क्वान्टिटेटिभ मेजरमेन्ट क्वान्टिटेटिभ एनालाइसिस अफ एनालाइट्स जसमा हामीले के गर्छौं भने जुन हाम्रो एनालाइट दिएको हुन्छ त्यो एनालाइटको हामीले के गर्छौं भने भोल्युमलाई मेजर गरेर हामीले यसको बारेमा स्टडी गर्छौं दैट इज कल्ड भोल्युमेट्रिक एनालाइसिस बुझ्नुभयो नि सो भोल्युमेट्रिक एनालाइसिस हामीले हेरिसकेपछि यसमा के गरिन्छ भने यदि लेट अस सपोज फर एक्जाम्पल को लागि हामीसँग के दिएको छ भने दुईटा सोलुसन दिएको छ हामीले ल्याबमा देखाएको छौं बिकर देखाएको छ नि सबैले बिकर सो बिकरमा के हुन्छ भने बिकर दिएको हुन्छ त्यो बिकरमा एउटा बिकर दिएको छ अर्को बिकर दिएको छ एउटामा के दिएको छ भने अननोन सोलुसन दिएको छ एउटामा नोन सोलुसन दिएको छ र एउटामा दिएको छ के भने एउटामा 100 ml दिएको छ अर्को पनि 100 ml र एउटामा के दिएको छ भने n/2 कन्सन्ट्रेसन दिएको छ अर्कोमा कन्सन्ट्रेसन हामीलाई थाहा छैन बुझ्नुभयो नि अर्कोमा कन्सन्ट्रेसन थाहा छैन मतलब के भने भोल्युमेट्रिक एनालाइसिस को मेथडबाट यदि हामीलाई कुनै एउटाको सोलुसन अननोन छ भने हामीले नन सोलुसन दैट मीन्स यसलाई भनिन्छ स्ट्यान्डर्ड सोलुसन जसको डिटेलमा म अलिक पछाडी तपाईलाई भन्छु सो जसको स्ट्यान्डर्ड सोलुसन छ त्यो स्ट्यान्डर्ड सोलुसनलाई लिएर हामीले के गरिन्छ भने अननोन सोलुसनको स्ट्रेन्थलाई मेजरमेन्ट गरिन्छ बुझ्नुभयो नि र कुनै केसमा के पनि हुन सक्छ भने कसैमा कलर चेन्ज हुन सक्छ कसैमा के हुन सक्छ भने कलर चेन्ज को साथ हो कसमा के हुन्छ भने प्रेसिपिटेसन हुन थाल्छ त्यसमा के हुन थाल्छ भने त्यसमा हाम्रो सलिड मास को फर्मेसन हुन थाल्छ जसलाई हामीले भनिन्छ ग्राभिमेट्रिक एनालाइसिस हामी एकछिन पछि डिफरेन्स पनि पढ्छौं यसमा यहाँसम्म क्लियर हुन्छ क्लियर सबैजना ल सो हामी यसमा जाँदै छौं भोल्युमेट्रिक एनालाइसिस म तपाईलाई बेसिकली इन्ट्रोडक्सन बारे देखाए यसमा अब यसमा हेर्नुस् एक्चुअली मैले के लेखेको छु त्यो कुराको बारेमा डिस्कसन गर्दै जाऊ भोल्युमेट्रिक एनालाइसिस मैले अघि जे कुराहरु भनेको थिए त्यही कुराको बारेमा छ धेरै नयाँ कुरा छैन यसमा सो भोल्युमेट्रिक एनालाइसिस भनेको इज अ क्वान्टिटेटिभ एनालाइटिकल टेक्निक क्वान्टिटेटिभ मैले भनेको छु दैट इन्भल्व्स द मेजरमेन्ट अफ भोल्युम मतलब यसमा गरिन्छ के भने भोल्युमलाई मेजरमेन्ट गरेर अगाडि हामीले स्टडी के एक्सपेरिमेन्ट गर्नुपर्ने छ त्यो अगाडि हामीले बढाइन्छ यसमा ओके सो भोल्युमेट्रिक एनालाइसिसलाई हामीले फर्दर अगाडिको पार्टमा क्लासिफाई गर्न सकिन्छ दैट मीन्स नम्बर फर्स्ट छ एसिड बेस टाइट्रेसन दैट मीन्स न्यूट्रलाइजेसन रिडक्स टाइट्रेसन दिएको छ अर्को रिडक्स हामीले बुझेका छौं रिडक्स टाइट्रेसन ल्याबमा हामीले गरे पनि छौं सबैजनाले गर्नु भएको पनि छ होला गर्नु भएको छैन भने फेरि फर्दर गर्नुहुन्छ यसमा रिडक्स टाइट्रेसन गर्दा मजा आउँछ है तपाईलाई सो आयोडोमेट्रिक टाइट्रेसन
आयोडोमेट्रिक टाइट्रेसन जसमा आयोडिन हामीले यसमा युज गरिन्छ प्रिसिपिटेसन टाइट्रेसन पनि हामीले गरिन्छ यसमा त्यस्तै हामीले कम्प्लेक्सोमेट्रिक टाइट्रेसन कम्प्लेक्स कम्पाउन्ड्सलाई लिएर हामीले यसमा टाइट्रेसन गर्न पनि सकिन्छ यसमा सो यो धेरै मेथड्सहरु छ तर बेसिक मेथड्सहरु हामीले गर्ने भनेको ल्याबमा चाहिँ रिडक्स टाइट्रेसनसम्म गर्छौं हामी एन्ड एसिड बेस टाइट्रेसन अथवा न्यूट्रलाइजेसन टाइट्रेसन हामीले गर्छौं अथवा न्यूट्रलाइजेसन रिएक्सन्स हामीले गर्छौं ल्याबमा चाहिँ कुरा क्लियर छ यहाँसम्म क्लियर हुन्छ सबैजना केही डाउट छ कन्फ्युजन छ भने मलाई कमेन्टमा लेख्नुस् ल म स्टार्ट गरे ओके देन आफ्टर हामीसँग नेक्स्ट पार्टमा छ डिफरेन्स बिट्विन भोलोमेट्रिक एनालाइसिस र ग्राभिमेट्रिक एनालाइसिस के हो व्हाट इज द डिफरेन्स बिट्विन तपाईले कसैले आउँछ भने एक्चुअली भनिदिनुस् न सिम्पल डिफरेन्स छ म तपाईलाई देखाउँछु पहिला त्यसपछि केही कुरा थप्नु पर्ने छ म फेरि तपाईलाई थपेर देखाउँछु यसमा है सो फर्स्टमा हामी हेरौँ यसमा है त सो भोलोमेट्रिक एनालाइसिस एउटा साइडमा मैले लेखे सो फर्स्ट वान इज सर्टमा लेख्छु है पहिला भोलोमेट्रिक एनालाइसिस पहिला हेर्नुस् पछाडी लेख्ने कुरा मैले नोट लेखिदिएको छु सो लेखेको नोटलाई नै तपाईहरुले फलो गर्नु होला सो नेक्स्टमा छ ग्राभिमेट्रिक एनालाइसिस हेर्नुस् है एक्चुअली ओके अब यसमा हेर्नुस् एक्चुअली तपाईले यसलाई कम्प्लिटली लेखिराख्नु परेन जस्ट तपाईले एकचोटी हेर्नुस् र हेरिसकेपछि म पछाडी कम्प्लिटली यसमा लङ फर्ममै लेखिदिएको छु त्यो लङ फर्मलाई तपाईले एक्जामको लागि तपाईले लेख्नको लागि युज गर्न सक्नुहुन्छ अहिले जस्ट हेर्नुस् एक्चुअली भोलोमेट्रिक एनालाइसिसमा सिम्पली के गरिन्छ भने लेट अस सपोज कुनै एउटा हामीसँग अननोन स्याम्पल छ लेट अस सपोज यो अननोन दिएको छ हामीलाई अब यो अननोन सोलुसन दिएको छ भने यसलाई हामीले के गरिन्छ भने यसको कन्सन्ट्रेसनलाई फाइन्ड आउट गरिन्छ बाइ युजिङ भोलोमेट्रिक एनालाइसिस सो हामीले के गरिन्छ भने यसबाट भोलोमेट्रिक एनालाइसिसको मेथडलाई युज गरेर हामीले के गर्न सकिन्छ भने अननोन सोलुसनको कन्सन्ट्रेसनलाई फाइन्ड आउट गर्नको लागि हेल्प गरिन्छ बाइ मेजरिङ द भोल्युम अननोन सोलुसनको के गरिन्छ यसमा कन्सन्ट्रेसन फाइन्ड आउट गरिन्छ बाइ भोल्युम बाइ मेजरिङ भोल्युम यो राख्न सकिन्छ हामीले यसमा त्यस्तै तर यसमा के गरिन्छ भने हामीले अननोन कम्पाउन्ड्सको के गरिन्छ भने मासलाई आइडेन्टिफाई गरिन्छ इन अ स्याम्पल के गरिन्छ भने मासलाई आइडेन्टिफाई गरिन्छ इन अ स्याम्पलमा मासलाई आइडेन्टिफाई गरिन्छ यसमा यो कुरा हामीले यसमा देख्छौं सिम्पल यसमा चाहिँ के हुन सक्छ भने अर्को पोइन्ट चाहिँ जब हामीले यसमा टाइट्रेसन गरिन्छ भोलोमेट्रिक एनालाइसिस युज गरिन्छ यसमा के हुन्छ भने जब रिएक्सन कम्प्लिट हुन्छ यसमा के हुन्छ भने कलर चेन्ज हुन्छ यसमा तर यसमा के हुन्छ भने सलिड मासको फर्मेसन हुन्छ यसमा के हुन्छ सलिड मासको के हुन्छ यसमा फर्मेसन हुन्छ बुझ्नुभयो तपाईहरुले एकचोटी हेरौँ त फिगरको बेसिसमा बुझौँ यो एउटा साइडमा दिएको छ भोलोमेट्रिक एनालाइसिस अर्कोमा दिएको छ ग्राभिमेट्रिक एनालाइसिस यसमा के हुन्छ भने सलिड मासको फर्मेसन भएर यहाँ चाहिँ सलिड मासको फर्मेसन हुन्छ र सलिड मासको कति फर्मेसन भएको छ हामीले यसमा मेजर गरिन्छ तर यसमा के हुन्छ भने यो भनेको एनालाइट दिएको छ यसमा फ्ल्याक्स यो भनेको फ्ल्याक्स दिएको छ मतलब कोनिकल फ्ल्याक्स दिएको छ यो कोनिकल फ्ल्याक्सको कलर के थियो र यसमा फाइनली कलर के भइराछ मतलब कलर चेन्ज भइराछ यसमा सो यसमा के हुन्छ भने जब एन्ड पोइन्ट आउँछ यसमा के हुन्छ कलर चेन्ज हुन्छ यसमा के हुन्छ हाम्रो यसमा एउटा सलिड मासको फर्मेसन हुन्छ कुरो क्लियर छ यहाँसम्म ओके त्यस्तै अब डिफरेन्सको कुरा गर्दाखेरि अघि भर्खर मैले लेखे इनेबल टु डिटरमाइन अब यो चाहिँ लेख्नुस् है एक्जाममा कन्सन्ट्रेसन अफ अननोन सोलुसन बाइ भोल्युम यसमा के हुन्छ गिवन स्याम्पलमा अननोन कम्पाउन्डको के निकालिन्छ हामीले मासलाई डिटरमाइन गरिन्छ निकाल्ने भन्दा पनि डिटरमाइन गरिन्छ खोजिन्छ यसमा ओके एन्ड केमिकल रिएक्सन्स दैट चेन्ज इन कलर अफ द सोल्युसन अब दुईटाको रिएक्सन भइसकेपछि सार्प चेन्ज देखिनु पर्यो यसमा सो कलर चेन्ज भयो यसमा के हुन्छ सलिड मासको फर्मेसन हुन्छ तपाईलाई एक्जाममा आयो 2 मार्क्समा यति लेख्नुस् यो भन्दा बढी चाहिदैन अब तपाईलाई धेरै पढ्न मन सर अरु पनि भनिदिनुस् न यसमा ठिकै छ हेरौँ एक्चुअली जस्तै यो केसमा हेर्दाखेरि हामीले के देखिन्छ भने एउटा त हामीले मासको कुरा हामीले गरिसकेका छौं यसमा मासको कुरामा खासै गर्न जानु परेन बाइ मास ग्राभिमेट्रिक दिएको छ यसमा भोलोमेट्रिकमा के गरिन्छ भोल्युमलाई मेजर गरिन्छ यसमा त्यस्तै प्रिसिपिटेसन हुन्छ यसमा फिल्ट्रेसन गरिन्छ ड्राइङ गरिन्छ वेइङ गरिन्छ यसमा टाइट्रेसनमा के गरिन्छ स्ट्यान्डर्ड सोलुसनलाई लिएर काम गरिन्छ यसमा त्यति कुरा हो यसमा मेन इक्विपमेन्ट्सहरु के गरिन्छ जस्तै ब्यालेन्स फिल्टर अनि यसमा क्रुसिबलहरु युज गरिन्छ त्यस्तै यसमा ब्युरेट पिपेट भोलोमेट्रिक फ्ल्याक्सहरु यो सबै हामीले पछाडी पढ्छौं सबै यसमा युज गरिन्छ ठीक छ एक्युरेसीको लागि कुरा गर्नु यसमा भेरी हाई
किनकि टेम्परेचरले धेरै इफेक्ट गर्नै पाउँदैन कि यसमा। तर यसमा के हुन्छ गुड बट ठिकै छ यसमा, किनकि यसमा के हुन्छ भने टेम्परेचरले गर्दाखेरि रियाक्सन्स यो एक्सपेरिमेन्टलाई धेरै असर पार्दिन्छ, इरर आउने चान्सेस बढ्छ यसमा। बुझ्नुभयो नि। अब रिजल्ट हेर्दाखेरि हामी के भन्छ प्रेसिपिटेसन, लङ्गर प्रेसिपिटेसनको बेसमा गरिन्छ। यसमा रिजल्ट के को टर्म्समा निकालिन्छ, कन्सन्ट्रेसन, हामीले नर्मालिटी, मोलारिटीको टर्म्समा गरिन्छ यसमा। कुरा बुझ्नुभयो? कसैलाई केही डाउट छ यसमा, कसैलाई केही कन्फ्युजन छ भने मलाई भन्नु होला है एकचोटि ल। कसैलाई केही डाउट छ भने मलाई एकचोटि सोध्नुस् र हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्छौँ इक्विभ्यालेन्ट वेट। ओके ल।